नमस्कार दर्शकवृन्द, कार्यक्रम अर्थ राजनीतिको साथमा म जितेन्द्र रसिक उपस्थित भएको छु। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आज भने हामी नेपालमा कृषि उत्पादन तथा बजारीकरणका सवाल र कृषि क्षेत्रमा पर्याप्त सम्भावना हुँदाहुँदै पनि किन यो क्षेत्रलाई अझै व्यवस्थित बनाउन सकिएको छैन, कृषि उपज सामग्री उत्पादनदेखि बजारीकरणका लागि के कति काम भए, के कस्ता समस्या र चुनौती छन्, आगामी दिनमा के कसरी यो क्षेत्रलाई थप सुदृढ व्यवस्थित र सरल तरिकाले अगाडि बढाउन सकिला, यी र यस्तै विषयमा रहेर कुराकानी गर्न आजको अर्थ राजनीतिमा नेपाल कृषि उत्पादन तथा बजारीकरण सञ्जालका संयोजक रमेश पण्डित टुफानज्यू हामीसँग हुनुहुन्छ। उहाँ कृषि अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद जितेन्द्रजी। के छ सर, आराम छ? आरामै छु। लामो समय विगतमा पत्रकारितामा पनि रहनुभयो, पछिल्लो समय कृषिसँग जोडिएर तपाईँ आफूलाई अगाडि बढाइरहनु भएको छ। कृषि क्षेत्रको जुन क्षेत्रमा चाहिँ अहिले काम गरिरहनु भएको छ, अलिकति सन्दर्भ जोडौँ न कृषि क्षेत्रकै। के छ, सञ्जालले के गरिरहेको छ अहिले? मुख्यतः अब हामीले कृषि क्षेत्रलाई चाहिँ राम्रोसँग बुझ्न नसक्दाखेरि, किसानलाई राम्रोसँग बुझ्न नसक्दाखेरि रोजगारीको लागि विदेश धाउनु पर्ने रहेछ, शुद्ध खाना खान नपाइने रहेछ, स्वादिलो पनि खान नपाइने रहेछ, चाहेको पनि। किसानहरूको प्रमुख बाहुल्यता रहेको देशमा किसान बीचको एउटा सम्बन्ध पनि बुझिँदो रहेनछ। त्यस कारणले हामी जति अरू क्षेत्रमा लागे पनि, जति टाढा संसार घुमे पनि हाम्रो आफ्नोपन चाहिँ कृषि र नेपालीपन चाहिँ आफ्नो माटो र कृषि चाहिँ प्रमुख रहेछ भन्ने अलिकति अनुभूति भयो। र यो हामीलाई पनि, हाम्रो देश सुहाउँदो पनि कृषि नै हो। हाम्रो क्षमता सुहाउँदो हावापानी, यो विभिन्न किसिमको जैविक विविधता र हाम्रो विकासक्रम, अनि श्रमिकहरू जुन विदेशमा चाहिँ रोजगारी किनेर जानुपर्ने परिस्थिति, यी सबैको एउटा समुच्च अध्ययन हुँदै गए पछाडि कृषि क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर म यतातिर होमिएँ। धेरै वर्ष विदेशमा बसेर अनुसन्धान पनि गर्नुभयो यही विषय हो। म लामो समय मलेसियामा बसेँ। मलेसियामा नेपाली दाजुभाइहरूले खेती गर्ने एउटा क्यामरुन हाइल्यान्ड भन्ने डाँडो छ। त्यो डाँडोमा धन्नै म महिनाको एक दिन जस्तो उहाँहरूसँग छलफलमा, भेटघाटमा सल्लाह सुझाव दिएर नेपालमा फर्केर यसरी नै कृषि गर्नुपर्छ है भनेर भन्ने काम मेरो 8-9 वर्षसम्म निरन्तर रहिरह्यो। पछि म आफू पनि यही क्षेत्रमा आइपुगेँ। विगतको पत्रकारितालाई थाँती राखेर अब कृषि क्षेत्रमा आउनुभयो त? हो, अवश्य पनि हामीले चाहिँ किसानका कुरा लेख्नुपर्छ, मजदुरका कुरा लेख्नुपर्छ। मैले त श्रम पत्रकारितामा अगुवाई गरेँ नेपालमा। त्यस कारणले अब धेरै अधिकांश नेपालीहरू चाहिँ किसान रहेछन्। किसान कृषि श्रमिक वा तपाईँको स्वरोजगारी किसान हुन नपाएपछि विदेशमा गएर मजदुरी गर्ने, अनि पुलिस आर्मीमा जागिर खान जाने, अन्ततिर जाने, त्यो के फरक पाउनुभयो तपाईँले जुन नेपालको कृषि क्षेत्रको अवस्था र तपाईँले त्यो मलेसियामा तपाईँले अनुसन्धान गर्नुभयो जुन खालको, त्यसमा चाहिँ के फरक अन्तर पाउनुभयो? एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। मलाई लाग्छ यो कार्यक्रममा चाहिँ धेरै मलेसियामा कृषि गरेर फर्किनुभएका, विदेशमा कृषि गरेर फर्किनुभएका दाजुभाइहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने उहाँहरूले साँच्चै नै यो अनुभूति एकचोटि फेरि उहाँहरूले चाहिँ पुनर्ताजगी उहाँहरूलाई पनि हुनेछ। र हाम्रो निम्ति पनि एउटा सन्देश हुने प्रश्न तपाईँले चाहिँ उठाउनु भयो। त्यहाँ चाहिँ तपाईँको यो जङ्गलमा पहिला हाम्रो देशबाट त्यहाँ पुगेको नेपाली कामदार एउटा ठुलो जङ्गलमा उसको मालिकले जङ्गल फाड्न लगाएपछि जङ्गल फाड्छ। 1-2 दिनमा त्यहाँ मेसिनहरू हुन्छ, पूर्वाधारहरू सबै हुन्छ। 1-2 दिनमा उसले चाहिँ 1 करोड जमिन चाहिँ फाड्दो रहेछ। त्यस पछाडि
सम्याउँदो रहेछ, स्क्याभेटिङ त्यहीँ हुँदो रहेछ, सानो सानो हामीसँग ठुलो स्क्याभेटर मात्रै देखेर एकदम हामीले गएर हेर्ने खालको चाहिँ के नै ठुलो, हात्तीभन्दा ठुलो के आयो, ट्रकभन्दा ठुलो के आयो भनेर हेर्ने हुने। त्यहाँ चाहिँ त्यो भिर पोखरामा खन्ने चाहिँ स्क्याभेटर पनि छुट्टै हुँदो रहेछ, सजिलो हुन्छ। यहाँबाट कहिले स्क्याभेटर नदेखेको नेपालीले त्यो स्क्याभेटरले त्यो सम्याउँदो रहेछ, 2-3 दिनमा सम्याउँछ। त्यस पछाडि त्यो त्यहाँको उसको मालिकले दिएको इन्स्ट्रक्सन अनुसारले चाहिँ त्यो तरकारीको घर हो कि फुलको घर हो कि उसले टनेल बनाउँछ, अनि आफू बस्ने घर बनाउँछ, अनि त्यो बार बन्देज गर्छ। र 10-12 दिनमा यहाँबाट केही पनि यस्तो चिजै नदेखेको नेपालीले त्यहाँ एउटा कृषि फार्म डेभलप गर्छ। त्यस पछाडि मालिकले दिएको बिउ, मालिकले दिएको मल हाल्छ, अनि लाइटिङ प्रविधि त्यहाँ धेरै चल्छ। अनि यता घुमा उता घुमा, यति मिटरमा लैजा, उतिमा लैजा, यति हिट बना गरेर तपाईँको चाहिँ उनीहरूले चाहँदाखेरि 15-20 दिन चाहिँ सहजै रूपबाट छिटो उत्पादन नि गर्न सक्ने, 15-20 दिन उता फेरि चाहिँ सहजै रूपबाट बजार छैन भने त्यसलाई फार्ममा नै स्टोरेज जस्तो गरेर राख्दो रहेछ। र नेपालीको छोरालाई यहाँ त सेल्सम्यान भनेर पठाएका रहेछन् धेरै मेन पावर कम्पनीहरूले। त्यहाँ पुगे पछाडि कृषिमा लगाइदियो, कृषिमा लाए पछाडि पनि उसलाई इन्ट्रेस्ट पनि हुँदै गयो। र नेपालीको छोरालाई थाहा छैन कि मैले फलाएको फुल हो यो, मैले फलाएको चाहिँ तरकारी हो यो भन्ने थाहै नपाइकन 2-3 महिनामा उसले एउटा बाली निकाल्छ। निकाले पछाडि उसले त्यो कलेक्सन गर्छ, अनि त्यस पछाडि गाडीमा प्याकेजिङ लोड अनलोड गरेर मालिकलाई बुझाउँछ। अनि मालिकले पनि उनीहरूलाई मान्नुहोस्, मालिकले 1 लाख त्यहाँको रिङ्गेटको चाहिँ सामान बेच्यो, उनीहरूलाई महिनाको 1-1 हजार गरेर 2-3 महिनाको 3,000 रिङ्गेट दिन्छ। 97,000 रिङ्गेट मालिकले गोजीमा हालेर हिँड्छ। भनेपछि 3 महिनामै सुनिश्चित तरकारी खेती, फुल खेती, कृषि चाहिँ फार्म चाहिँ त्यहाँ फसलै चाहिँ हामीले उत्पादन गरेर बजारमा लाने अवस्था बन्यो। तर उसलाई थाहा छैन कसरी उत्पादन गरे। यहाँको जस्तै डाँडा छन्, यहाँको जस्तै जङ्गल छ, तर त्यो किन गर्दा रहेछन् उनीहरू? हो, यो चाहिँ त्यो सिपलाई चाहिँ नेपालमा हामीले उपयोग गर्न सक्छौँ। हो, यो चाहिँ तपाईँको मुख्य गरेर त्यहाँ चाहिँ फार्म व्यवस्थापनको निम्ति वा कृषि गर्नेहरूको निम्ति एक त त्यो छुट्टै चाहिँ क्षेत्र हो, कृषि क्षेत्र हो। अनि त्यहाँ बाटो पनि छ, बिजुली पनि छ, प्रविधि पनि छ। त्यो प्रविधि नेपालीको छोराले यता र उता गर भनेको त्यो त्यहाँको चाइनिजहरूले, विशेष गरेर चाइनिज मालिकहरूले चाहिँ उनीहरू आफै चलाउँदाखेरि एउटा फार्म मात्रै हुने भयो। अनि यस्ता नेपालबाट, बङ्गलादेशबाट, इन्डोनेसियाबाट आएका आप्रवासी कामदारहरूलाई चाहिँ राखेर उसले 100औं रोपनीमा दर्जनौँ फार्महरू ऊ एक्लैले गर्न सक्ने भयो। र त्यो चाहिँ उद्योगको रूपबाट विकास भयो। अनि ठुलो क्वान्टिटीमा र एउटा निश्चित क्वालिटीमा त्यहाँ के मल हालियो, तपाईँ कुन स्वाद निकालियो, कुन बेलामा कुन बिरुवा लगाउने, त्यसको बजार कस्तो छ त्यो अनुसारले लगाउने, त्यसलाई मलेसियामा बेच्ने कि सिङ्गापुरमा बेच्ने कि अस्ट्रेलियामा बेच्ने कि बजार पनि सुनिश्चित सहितको भएर उत्पादन गर्दाखेरि चाहिँ त्यो चाहिँ व्यवसायीकरण हुँदो रहेछ। अनि तपाईँको उसलाई मालिकलाई के चिन्ता छैन भने उसले भनेको मल समयमा उसको फार्ममै चाहिँ सहकारीले झारिदिन्छ। अनि उसको सामान चाहिँ सहकारीले भनेको दिनमा, यति दिनको, यो क्वालिटीको हैन, पाक्न लागेको, पाकेको, म्याच्योर्ड भएको, यो साइजको, यो कलरको, यो चाहिँ के अरे क्रप्स चाहिँ बाली चाहिँ तपाईँको तयार भएर त्यो भनेको दिनमा उसले चाहिँ गाडी ल्याएर लिएर गइदिन्छ। भनेपछि फार्म मालिक चाहिँ अर्गनाइजर जस्तो मात्रै देखिन्छ, काम गर्ने अब नेपालीको छोरा लगायत आप्रवासी कामदार भए। तर त्यहाँ पूर्वाधार विकास गर्ने एउटा व्यवस्थापनको क्षेत्रमा र अर्को नीतिगत क्षेत्रमा चाहिँ, नीतिगत क्षेत्रमा करिब करिब सरकारले, राज्यले गरिदिने, अनि व्यवस्थापन चाहिँ त्यो व्यापार गर्नेले व्यापारको व्यवस्थापन गरिदिँदो रहेछ, मल ल्याउनेले मलको व्यवस्थापन गरिदियो। अरू प्रविधिहरू के जुटाउनुपर्छ त्यो सुरुमै त्यो पनि सहकारी या तपाईँको ट्रेडरहरूले तपाईँको चाहिँ कन्ट्र्याक्टका आधारमा उपलब्ध गराइदिँदो रहेछन् भनेपछि टेन्सनै भएन। अनि त्यो बिचमा आउने चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ प्राकृतिक एकदम खुला रूपले आउने रोगहरू त त्यो त प्रोटेक्टेड छ, आउने कुरो भएन। जाली छ, तपाईँको चाहिँ बार बन्दै छ, भनेपछि व्यवस्थित छ, यहाँको व्यवस्थित छ भने त्यस्तै। जबकि हाम्रो मुलुकमा मल नपाएर, हजुर, यो वर्ष त मलै पाएन किसानले, यो अवस्था छ। अनि त्यहाँको कृषि क्षेत्र र यहाँको कृषि क्षेत्र तुलना गर्नुपर्दा त आकाश जमिनको फरक
पाउन सकिन्छ। हो, अवश्य पनि। जस्तो तपाईँको फुलको लागि चाहिने चाहिँ सबै मलहरू मिक्स गरेको मल हुँदो रहेछ। त्यहाँ चाहिँ कोही तपाईँको ताइवानबाट आउँदो रहेछ, कोही कोरियाबाट आउँदो रहेछ, कोही जापानबाट आउँदो रहेछ। अनि त्यो मल चाहिँ लगेर तपाईँको मिक्सचरमा हालेर घोलेर चाहिँ उसले चाहिँ त्यो ड्रिप इरिगेसन मार्फत चाहिँ उसले चाहिँ त्यो तपाईँको चाहिँ ब्लक चाहिँ खोलिदिए मात्रै पुग्यो, अरू केही गर्नु परेन। हामीले चाहिँ अहिले तपाईँले भन्नुभएको चाहिँ युरिया डिएपी पोटास ल्याउनलाई नै यति गाह्रो भयो, तर बिरुवालाई चाहिने अक्सर 14 प्रकारका सूक्ष्म खाद्य तत्त्व लगायत प्लस अरू 15-16 ती चिजहरू चाहिँ के बाली लगाउने हो, त्यो बालीको लागि चाहिँ मिक्स मलहरू त्यसको चाहिँ परिमाणहरू चाहिँ तपाईँको चाहिँ मिक्स गरेर त्यहाँ पहिल्यै नै प्याकिङ गरे आउँदो रहेछ। त्यो हालिदिएर घोलिदिएर ड्रिप चलाइदिए मात्रै भयो। भनेपछि प्रविधियुक्त भयो। हामी चाहिँ यहाँ धान रोप्ने बेला भयो भनेपछि मोल माग्नलाई हार गुहार गर्दै त्यहाँ देखेका, त्यहाँ सिकेका, त्यहाँ अनुसन्धान गरेका सिपलाई तपाईँले नेपालमै प्रयोग गर्नु भनेर नेपाल कृषि उत्पादन तथा बजारीकरण सञ्जाल पनि बनाउनु भएको छ। त्यो सिपलाई कसरी उपयोग गरिरहनु भएको छ अहिले? अब दुःखद भन्नुपर्छ, त्यो कुरा गर्दा अब कहिले नसुन्ने मान्छेलाई, कहिल्यै चाहिँ खेती नदेखेको मान्छेले आफैले उत्पादन गरे भन्दा नेपालीको छोरो आफै पनि त्यो छक्क पर्ने। हामीले पनि यो थाहा नपाएका साथीहरूलाई, कतिपय किसानहरूलाई जो लागिरहनु भएको छ, श्रम पनि बगाइरहनु भएको छ, आफूसँग भएको बल वर्ग ताकत क्षमता सबै तपाईँ खर्च गरेर पनि जीवन सहज ढङ्गले नचल्ने गरी कृषि गरिरहनु भएको छ। उहाँहरूलाई यो ताजुब लाग्न सक्छ होइन। अब हामीले त्यस्तै सम्झेर तपाईँको नेपालमा खेती त्यही ढङ्गको मोडलको चाहिँ खेती गर्नुपर्छ भनेर पहिला त्यस्ता खेर गएका डाँडा, तपाईँको खेर गएको पानी, खेर गएको श्रम, कहाँ श्रम छ होइन, कहाँ बजारको नजिक छ भनेर हामीले धन्नै 1 वर्ष जस्तो तपाईँको नेपालमा त्यो ठुलो अलि फराकिलो ढङ्गले चाहिँ कृषि क्षेत्र नै बसाउने एउटा एरिया नै कृषि करिडोरै बनाउने भनेर नि हिँड्यौँ। तर त्यो पनि अलि ठट्यौली जस्तो हुँदो रहेछ। हेर्नुहोस् हाम्रो यहाँको अवस्था भने हामीले सोचे जस्तो गरेर काम गर्न त्यसको 10% पनि काम गर्न नसकिने अवस्था छ नेपालमा। किनकि त्यसको लागि चाहिने सबै इक्विपमेन्टदेखि लिएर केही पनि छैन, मुख्य बजार छैन। त्यो भएर हामी बजारमा जानुपर्छ भनेर हामी बजारीकरणको लागि आयौँ। अर्को तपाईँको चाहिँ प्रविधिहरू हामी कहाँ सबै आइपुगेका छैन। प्रविधि तपाईँको किसान फ्रेन्डली छैन। अनि जस्तो तपाईँले अहिले भर्खरै मुख्य बजार छैन भनिरहँदा हाम्रो भान्सामा चाहिँ मकै पाक्छ होइन, अस्ट्रेलियादेखि आएको मकै पाक्छ, हो, दाल दहन पाक्छ, बङ्गलादेशबाट आएको पाक्छ, हो, यस्तो अवस्था छ कि हो। यो बजार नभएरै हो र? बजार नभएर बजार अघि नै भनियो कि केही थाहा नपाएको नेपालीको छोराले त्यहाँ गएर 3 महिनामा चाहिँ पुरा चाहिँ नामै नजानेको चाहिँ तपाईँको एउटा स्टिकलाई तपाईँको $10 $15 बिक्री हुने चाहिँ फुल उत्पादन गर्यो भनेपछि व्यवस्थित हुँदाखेरि त्यो गर्न सक्दो रहेछ होइन। अब अव्यवस्थित भइसके पछाडि अब बजार मात्रै अवस्थित छ, के अरे अरू कृषि भनेको कृषि मात्रै, अरू क्षेत्र मात्रै अव्यवस्थित छैन, कृषिको पनि बजार पनि अव्यवस्थित छ। बजार अवस्थित भइसकेपछि हामीले उत्पादन गरेको जस्तो अहिले यही लकडाउनमा फुलको कुरा गर्नुहोस्, हामीले उत्पादन गरेको फुल बिक्री कहाँ हुन्छ त यो बेलामा भन्ने कुरा, वैकल्पिक बजार, वैकल्पिक सोच, वैकल्पिक योजना तपाईँ फुल उत्पादन गर्नेछन् रहन्छ, तपाईँको चाहिँ बजारीकरण गर्नेछन् रहन्छ, सरकारसँग पनि रहन्छ। ल यो त महामारी भयो। अब तपाईँले हामीले गोलभेडा उत्पादन गऱ्यौँ धेरैले, यो 2 वर्ष चाहिँ राम्रै भाव पाएछ। यो 2 वर्षभन्दा अगाडि हेर्नुभयो भने हामीले 8 रुपियाँमा गोलभेडा बेचेका छौँ। काठमाडौँमै ती गोलभेडाहरू धेरै उत्पादन भएको छन्। तराईमा हुँदैन, बर्खायाममा यो बेमौसमी काठमाडौँमा यो बेगरमा उत्पादन गरिन्छ। त्यसको उत्पादन लागत 14 रुपियाँ 15 रुपियाँभन्दा बढी छ, बेच्नु पर्यो 8 रुपियाँमा भनेपछि उत्पादन लागत भन्दा धन्नै 50%मा बेच्नु परेपछि किसानहरूले दोस्रो वर्ष त्यो बाली लगाउँछन्, त्यो फार्म सञ्चालन गर्छन् भनेर कल्पना गर्न गाह्रो छ हामीसँग। किनभने उनीहरूले 20 लाख रुपियाँ उनीहरूलाई नोक्सान पर्दाखेरि नोक्सानलाई बचाउने हाम्रो ब्याकअप चाहिँ तपाईँको
अहिलेसम्म कुनै नीति पनि बनेको छैन, संस्थाहरू पनि छैनन् होइन। त्यसलाई त प्रोसेसिङ गरेर ड्राई फ्रुटमा तपाईँको चाहिँ भ्यालु चेनमा अरू तपाईँको चाहिँ अरू विभिन्न तपाईँको परिकार बनाएर बेच्ने हो। एउटा कुरा चाहिँ के पनि भनिन्छ भने तपाईँले यो भनिरहँदा बिचौलियाको कारण चाहिँ बजार तहस नहस छ भनिन्छ कि। जस्तै कृषकले उत्पादनको लागत मूल्यभन्दा कममा बेच्नुपर्ने बाध्यता, त्यही सामग्री बिचौलियाले बजारमा लगेर 500% भन्दा बढी मूल्यमा बिक्री गरिरहेको अवस्था छ कि। अब तपाईँले अहिले भनेको विषय ठ्याक्कै यही विषय चाहिँ मैले आजभन्दा 11 वर्ष अगाडि जब विदेशबाटै चाहिँ म्यान पावर ल्याएर विदेशकै सपना ल्याएर नेपालमा मैले पनि फार्मिङ सुरु गरेँ। 7वटा देशबाट फर्केका साथीहरूलाई जोडेर हामीले फार्म सुरु गऱ्यौँ। अब बजारले ठ्याक्कै त्यस्तै थियो। तपाईँको 20 रुपियाँमा हामी गोलभेडा किर्तिपुरबाट बेच्थ्यौँ बजारलाई। हामी पनि उपभोक्ता भएर बानेश्वरमा बसेर चाहिँ हामी 80-90 रुपियाँमा खान्थ्यौँ। यो चिजप्रति हाम्रो ध्यान आकृष्ट भयो। यो क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले बिचौलिया विरुद्धको अभियान मेरै संयोजकत्वमा त्यो अभियान सञ्चालन भयो र मुख्य सचिवको तपाईँको चाहिँ संयोजकत्वमा बजार अनुगमन समिति बन्यो भने सरकारको चाहिँ ध्यान आकर्षित भयो। बजार अनुगमन गर्दा तपाईँको चाहिँ त्यो बेलामा बजार अनुगमन गर्दाखेरि कतिपय हामीले लागेका आरोप जस्ता भए, ती साँचा सत्यहरू चाहिँ आरोप जस्ता भए। त्यो चाहिँ कला पनि रहेछ बजारीकरण गर्ने होइन। व्यापार गर्नेहरूसँग त्यो कला हुनु पर्यो। अर्को व्यापारका नाममा फटाइ गर्नेहरूसँग त्यो कला हुँदो रहेछ। अर्को माफियाहरूसँग त त्यो कला अलरेडी भएर उनीहरू यो क्षेत्रमा लाग्या हुँदो रहेछन्। तपाईँले भनेको चिज साँचो हो। तर त्यति मात्रै होइन कुरा चाहिँ बिचौलिया किन चाहिन्छ। बिचौलिया नभई नहुने बिजनेसहरू पनि छन् र बिचौलियाको रोल भनेको त्यो बिचमा लाभ लिने भ्यालु एक्टरहरू चाहिँ को पात्रहरूको पहिचान हामीले नीतिगत हिसाबले गरिदियौँ भने त्यहाँ चाहिँ तपाईँको थप पात्रहरू बढ्यो भने बिचौलियाको सङ्ख्या बढ्यो होइन। र तपाईँको त्यसको मुनाफा चाहिँ किसानलाई कम हुने भयो, उपभोक्तालाई बढी मूल्य तिर्नुपर्ने भयो। हामी नीति नै बनाउँदैनौँ भने नीति नबनेको अवस्थामा त अहिले एक्जाम्पल बिचौलियाहरू तपाईँको यो लकडाउनमा तपाईँको खेती उठाउन तराईमा जान सकेनन् किनभने आवत जावत पनि बन्द थियो। आफ्नै स्वास्थ्यका कारणले पनि त्यो समस्या थियो। अब त्यो बिचौलिया नगइदिएका कारणले फार्ममा नै तपाईँको तरकारीहरू डढेर कुहिएर गयो। त्यस कारणले बिचौलियाको भूमिका पनि हामीले नजरअन्दाज गर्नु हुँदो रहेछ। म पनि त्यही भनेर सुरु गरेको हुँ। त्यसमा मैले थप बुझ्नुपर्ने रहेछ भन्ने अहिले मैले बुझेअनुसार चाहिँ बिचौलियाको तह कति भन्ने कुरा चाहिँ हामीले नीति बनाइदिनुपर्छ। त्यो नीतिभन्दा बाहिर जाँदाखेरि जो बिचमा अरू आयो माफिया भन्नुहोस् बिचौलिया भनेर हामीले गाली गर्ने एउटा क्राइटेरिया सहित नीतिगत रूपमा सरकारले व्यवस्थापन गर्ने त्यस्तालाई कारबाही नै गर्न सकिने हुन्छ नीति बन्यो भने। त्यस कारणले बिचौलियाले धेरै खाएको नीतिगत कुरा गर्ने बेला नै यो जुन खालको हामीले यो बिचौलियाको सन्दर्भ जोड्छौँ के कस्ता कुराले असर पार्नेछ। जस्तै हामीलाई के कस्ता नीतिहरू भयो भने यो क्षेत्रलाई अलिकति अगाडि बढाउन सकिँदो रहेछ। ठ्याक्कै अघि मैले भने तपाईँको चाहिँ हाम्रो उत्पादन लागत कति हो, महँगो छ भने घटाउनु पर्यो। किसानलाई तपाईँको चाहिँ केन्द्रमा राखेर उत्पादन गर्नु पर्यो। हामी भन्ने बेलामा चाहिँ कर्मचारीदेखि नेतादेखि यो बजार व्यवस्थापक विकास क्रममा लाग्ने एक्टरहरू तपाईँको चाहिँ अभियन्ताहरू हामी सबै मिडियाहरू हामी सबैले चाहिँ किसानलाई माया गरेको देखिन्छ। त नीति के बनाउनु पर्यो भने किसानको उत्पादन लागत तपाईँको चाहिँ उसले उत्पादन गर्ने एउटा अनुमानित लागत तोक्नु पर्यो। उत्पादन लागत पनि नपाइकन बिक्री वितरण गर्नु पर्यो उसले भने उसलाई घाटा हुन्छ भने त्यसमा तपाईँको सरकारले एउटा भूमिका खेल्नु पर्यो। तपाईँको त्यसलाई किनिदिनु पर्यो, त्यसलाई अर्को ठाउँमा बजारीकरण गर्नु, त्यस्तो एउटा बोर्ड या तपाईँको प्राधिकरणको जरुरी छ होइन। मैले तपाईँको यो संवादमा मैले उठाउँछु भनेको थिएँ कृषि क्षेत्रको निम्ति एउटा चाहिँ अधिकार सम्पन्न बोर्ड या प्राधिकरण भयो भने त्यसले यी कुराहरूलाई गर्न सक्छ। कृषि मन्त्रालयले सक्दो रहेछ। हाम्रो कालीमाटी बजार अहिलेसम्म हेर्नुहोस् न, त्यो बजार चाहिँ कसको हो? यो मन्त्रालय मन्त्रीहरू बाजेर मन्त्रालयका सचिवहरू बाजेर काम भएको छैन। हेर्नुहोस्
एउटाले भन्छ यो चाहिँ उद्योग वाणिज्य मन्त्रालयको हो भन्छ यो बजारीकरण, होइन अर्कोले भन्छ यो कृषि बजार हो भन्छ। अनि दुईटैको बाजाबाज भएर पनि यो अन्तर मन्त्रालय बिचको तपाईँको चाहिँ सम्बन्ध र सहकार्य पनि नछुटिएका कारणले, स्पष्ट नभएका कारणले पनि यो नीतिगत कुरा है, बजार तपाईँको चाहिँ विकास हुन सकेको छैन। भनेपछि यसले अर्को खालको समस्या जन्माइरहेको छ भित्रभित्रै। अवश्य। अब के गर्नु पर्ला? यस्तो समस्या छ, सरकारले नीतिगत रूपमा पनि यो छुट्याइदिन सकेको अवस्था छैन, होइन? तपाईँहरूले यो बजारीकरण जुन कृषि उत्पादनलाई बजारीकरण गरिरहँदाखेरि देखिएका जुन यो समस्या चुनौतीहरू यति मात्रै हुन्? होइन, असङ्ख्य छन् समस्याहरू, असङ्ख्य छन्। तपाईँको चाहिँ हामीले एउटा हामी किसानहरूका समस्याहरू के छन् भन्नु होला भने हामी कुन बजारका लागि हामीले चाहिँ कुन समयमा यो उत्पादन गर्छौँ भन्ने कुरो थाहा छैन। हामी एउटाले गोलबेडा गऱ्यौँ, अरू सबैले गोलबेडा गर्छौँ। बजारमा त तपाईँले गोलबेडा गर्दाखेरि बजारमा 1 टनको माग थियो, 1 टनले उचित मूल्य पाउनुभयो, मैले पनि 1 टन थपेँ भने त 50% हुने भयो तपाईँको पनि। भनेपछि किसानले आफ्नो मूल्य आफै घटाउने एउटा कुरा छ। त्यो बजारीकरणले हामीले काम गर्न खोजेको एउटा क्वान्टिटी र क्वालिटी चाहिँ सूचीकरण हुनु पर्यो र तपाईँको त्यो केन्द्रीय तथ्याङ्कमा चाहिँ आउनु पर्यो र किसानहरू पनि त्यो सूचीकरणमा रहिसकेपछि मान्नुहोस् हाम्रो नेपालको लागि 50 टन दैनिक चाहिँ हरियो तरकारी हो भनेपछि हामीले 50 टन दैनिक हरियो तरकारी इन्टु 365 दिन गरेर त्योभन्दा बढी आयो भने उत्पादन नगर्नुहोस्, हामी अब चाहिँ यो देशले थेक्दैन। अब हामीले त्यसको तपाईँको उत्पादन गर्नुहुन्छ भने अब हामी बाहिर बजार खोज्छौँ, त्यो बाहिर बजारको निम्ति तपाईँले उत्पादन गर्नुपर्छ भनेर भन्न पाइयोस्। त्यो सिस्टममा आउनु पर्यो। सबै भद्रगोल गरेर सबै चाहिँ तपाईँको अलिअलि पहुँच हुने टाठो बाटोले त गर्न सकिन्छ सानो बजारमा, अनि आम किसानले निमुखाहरूले त सक्दैनन्, स्रोत साधन नहुनेले त सक्दैन। यो सबै भद्रगोल गर्नेहरू जसलाई त फाइदा होला नि, होइन? यो भद्रगोल गरेपछि फाइदा छ, मुलुकलाई भन्दा व्यक्तिलाई फाइदा भयो नि त। त्यसैले यो यस्तो भइरहेको होला हो, यो भन्न सकियो नि हामी। सक्यो। सबैभन्दा ठुलो भद्रगोल म के देख्छु भने कृषि मन्त्रालय नेपालको सबै मन्त्रालयभन्दा बढी म्यान पावर भएको मन्त्रालय हो। त्यो मन्त्रालयको करिब बजेटको 80%, 82%, 80देखि 82% त एडमिनिस्ट्रेसन प्रशासनिक खर्चमा खर्च हुन्छ। अनि यो देशको कृषि 20%ले तपाईँको चाहिँ कसरी विकास हुन्छ, कसरी फड्को मार्छ, कसरी यसमा 2/3 जनसङ्ख्या किसान भएका त्यत्रो जनसङ्ख्यालाई त्यो 20% बजेटले कसरी सम्बोधन गर्न सक्छ? यसलाई साँच्चै काम गर्ने भयो भने सक्दैन। भद्रगोल मात्रै बनाइरहने भयो नि, यहाँ त भयो नि अब एकजना किसानले चाहिँ 5 किलोको विषादी नहालेको अर्ग्यानिक काउली यसरी फलाउनु भयो भनेर त्यो एउटा प्रोपोगन्डा गरिदिने, मिडियामा ल्याइदिने, अनि हाम्रो चाहिँ हजारौँ किलो चाहिँ के अरे चाहिँ काउलीको मूल्य चाहिँ अवमूल्यन भएको नहेर्दिने। हामीसँग प्रशस्त उत्पादनको सम्भावना हुँदाहुँदै आयात गर्नुपर्ने जुन अवस्था छ नि हामीसँग, त्यो चाहिँ किन आउँदै रहेछ? अघि नै मैले भने व्यवस्थापन जसको छ बजार उसको हुन्छ। मान्नुहोस् अहिलेको काउली अहिले बजारमा 10-15 रुपियाँ प्रति किलो किसानले पाउने त्यही हो। बजार पनि त्यति माथि छैन, 20-25 रुपियाँ छ। रिटेलिङ गर्नेले मैले सुने कतिले 60 हालेको छु, कोहीले 50 हालेको छु भन्ने उपभोक्ताबाट पनि मैले फिडब्याक पाएँ। यद्यपि मूल्य त्यो हो। यही 10 रुपियाँमा पनि इन्डियाबाट आउने काउलीले चाहिँ फाइदा लिन्छ र पो आउँछ होला त, नत्र किन आउँछ? तपाईँहरूले के गर्नुभयो त? बजारीकरण भन्नुभएको छ, एउटा सञ्जाल छ, होइन? तपाईँहरूको यो सञ्जाल निर्माण भएपछि यसले चाहिँ के गरिरहेको छ अहिले? मुख्य पहिलोपटक हामीले कालीमाटी नै देख्यौँ। त्यो बेलामा आजभन्दा 10-11 वर्ष अगाडि कालीमाटी नै मुख्य बजार थियो। त्यो पनि सरकारको चाहिँ बजार भएकोले हामीले सरकारको बजारमा किसानहरूको पहुँच हुनुपर्छ, त्यहाँको नीति नियमावलीले पनि तपाईँको किसानको पहुँच हुने कुरा उल्लेख गरेको रहेछ। भनेपछि हामीले हाम्रो बजार हो जस्तो गरेर किसानहरूको उपजहरू त्यहाँ हामीले चाहिँ पारदर्शी मूल्यमा बिक्री वितरण गर्नु पर्यो भनेर हामीले चाहिँ त्यहाँ अभियान चलायौँ। त्यो नभएपछि किसानहरूले यो काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका किसानहरूले यो कालीमाटीलाई बजार ठान्ने चाहिँ बजार बनाइरहेका किसानहरूको चाहिँ सङ्गठन बनायौँ हामीले र कालीमाटीमा
तपाईँको धन्नै 64.5वटा चाहिँ त्यहाँको कबलहरू चाहिँ त्यहाँको स्टलहरू चाहिँ कोही कर्मचारीले, कोही तपाईँको त्यहाँको बोर्ड समितिका चाहिँ मान्छेहरूले, अनि कोही चाहिँ तपाईँको त्यतिकै पनि अलि बोलाबालाहरूले चाहिँ चलाएर फ्रीमा खाइरहेको छ नेपाल सरकारलाई नआउने हिसाबले। तिनीहरू चाहिँ हामीलाई दिनुहोस् भन्यो, दिएनन्। नदिए पछाडि हामीले किसानहरूको बोर्ड राखेर त्यहाँ ल किसानहरूले यहाँ सामान ल्याउने, यहाँबाट तपाईँहरूले एउटा मूल्य यहाँ राख्ने, दैनिक मूल्य राख्ने र बिक्री वितरण गर्ने, यो मूल्य पारदर्शी राख्ने, सबै किसानलाई जानकारी गराउने भनेर सुरु गर्यो। अब त्यो सरकारको मातहतको बजार उसँग रहेको प्रशासन, अब तपाईँको सेक्युरिटीदेखि लिएर गएर हरेक चिजको लेखाजोखा होइन, गाडीहरू आउने जाने केही न केही त कन्ट्रोल त छ त्यहाँ होइन। तपाईँको चाहिँ सुशासन नभए नि कन्ट्रोल त समितिले गरिराखेर छ भनेपछि त्यहाँनिर हामीले अलिकति चाहिँ विभिन्न खालका प्रोपोगन्डाहरू भए, हामीमाथि तपाईँको हाम्रो तरकारी सुकाइदिने भन्ने चिजहरू भए, त्यस पछाडि गएर तपाईँको चाहिँ त्यहाँभित्र छिर्न नदिने कुराहरू भए, गाडी लाँदाखेरि हामीले अरू सर कर तिर्नुपर्ने कुराहरू भए होइन, अनि हामीलाई अब हेप्ने, यो सबै भइसकेपछि हामीले बजारको ध्यान आकर्षण गऱ्यौँ। बजारको नीति नियमअनुसार बजार सञ्चालन गर्न सरकारको ध्यान आकर्षण भइसके पछाडि त्यहाँ चाहिँ जुन भाडामा बस्ने, भाडा लगाएर खानेहरूले हामीमाथि तपाईँको चाहिँ अब आक्रमण पनि गर्नुभयो होइन। अनि त्यहाँ उहाँले भाडा लगाएका मान्छेहरूलाई यो तिमीहरूलाई बस्नु नदिने यिनीहरू हो भनेर भन्नुभयो। 600-700 रहेछन् उहाँहरूको त नागरिकताको कपी नै हामीले राखेर फेरि सरकारलाई बजारीकरण गर्ने उहाँहरू पनि हुनुहुँदो रहेछ, तर उहाँहरूको नाममा स्टल छैन होइन। नीति नियम गैर कानुनी भने पनि बजारीकरण चाहिँ उहाँले गर्नुभएको रहेछ भनेर उहाँहरूलाई फेरि हामीले सङ्गठित बनाएर वैकल्पिक बजारहरूको निम्ति चाहिँ हामीले सुरुवात गऱ्यौँ लगानीकर्ताहरूलाई भन्यौँ। अब हामीले पहिला त 26-27वटा सञ्जाल बनायौँ जहाँबाट तरकारी आउँछ लोकल कन्ज्युमको लागि। लोकल तपाईँहरू नै उपभोक्ता बन्नुहोस् भनेर दक्षिण कालीमा, थानकोटमा, के अरे दहचोकमा, तपाईँको यता भीमबन्ज्याङमा, काठमाडौँ वरपर 26वटा हामीले चाहिँ यता चाबेलदेखि लिएर गएर सबै ठाउँहरूमा बनायौँ। र हाम्रै अभियान पछि चलेको हो, बालाजु सरकारकै बजार भए पनि त्यो नि चलेको थिएन। हामीले त्यो नाकामा पनि हामीले एउटा बजार सुरु गऱ्यौँ, किसानहरूलाई त्यहाँबाट बिक्री वितरण गर्ने भन्यौँ। पोखरा, विराटनगर, बुटौलका व्यापारीहरूलाई सिधै आएर हामीसँग किन्नुहोस् भनेर भन्यौँ। र कालीमाटीका व्यापारीहरूलाई पनि तपाईँहरू आएर हामीसँग किन्नुहोस्, हाम्रो रेटमा किन्नुहोस्, हाम्रो उत्पादनलाई तपाईँहरूले मूल्य राखेर चाहिँ बिक्री वितरण गर्न, बजारीकरण गर्न पाउनुहुन्न भन्यौँ। अनि बजारहरू बिस्तारै तपाईँको चाहिँ बल्खु लगायतका बजारहरू चाहिँ बिस्तारै चाहिँ संस्थागत हुँदै गए। अब अहिले चाहिँ अब तपाईँको बजारीकरण कस्तो छ भने अब निजी क्षेत्रको बजारहरू पनि अराजक हुन्छन्। हेर्नुहोस्, हिजो हामीले कालीमाटीमा उठाएका मागहरू भन्दा बढी माग उठाउन पर्ने पनि भएको छ। अनि ती बजारहरूमा बढी भाडा असुली अथवा तपाईँको चाहिँ त्यसको हाइजिन, क्वालिटी यो चाहिँ तपाईँको कन्ट्रोल छैन होइन, त्यो गर्नुपर्ने छ। अरू तपाईँको चाहिँ यो सञ्जालले एक खालको मापदण्ड पनि त बनाएको होला, जस्तै तरकारीमा धेरै विषादी प्रयोग भयो भन्ने एक खालको आवाज उठेकै थियो। यो हो, त्यसको नेतृत्व हामीले गऱ्यौँ। 10वटा सङ्घ महासङ्घ, किसानसँग काम गर्ने 10वटा सङ्घ महासङ्घको चाहिँ तपाईँको सहभागितामा हामीले विषादी विरुद्ध न कति खानु पारीको खाउँ आफ्नै बारीको है भनेर हामीले चाहिँ यो नाराहरू राखेर होइन। कतिको प्रभावकारी भयो तपाईँहरू? अब यो तपाईँको चाहिँ प्रभावकारी त भयो। यो खुला बजार र तपाईँको यो क्वारेन्टाइन तपाईँको चाहिँ व्यवस्थापनमा हाम्रो सरकारले बोर्डरमा, सिमानामा चाहिँ कडाइ गर्न नसकेका कारण चाहिँ विषादीहरू भित्रिनु रहेछ। र अर्को तपाईँको सामानहरू निर्बाध रूपले आउने रहेछ। त्यसो त सरकारले नाकामा विषादी परीक्षणको अभियान थाल्ने बेला त्यो रोकिएको पनि देखियो कि उनीहरूले सामानै ल्याएनन्। त्यो सामान ल्याउँदाखेरि, स्याम्पल ल्याउँदाखेरि तपाईँको विषादी नभएका सामान ल्याएर स्याम्पलिङ गर्ने, अनि तपाईँको पछि अब त्यही एउटा एनओसीले, नन अब्जेक्सन सर्टिफिकेट भन्ने, यसमा विषादी छैन भनेर एक दिन दिएकाले तपाईँको 3 महिना 6 महिनासम्म त्यो एनओसी चल्दो रहेछ। अनि बोर्डरमा त तपाईँको स्टिकर चाहिँ हामीले टिकट किने जस्तो तपाईँको त्यसको जति दर रेट हो त्यसको चाहिँ दर रेटमा स्टिकर किनेर जसले लिएर आयो उसैले टाँच्ने रहेछ। अनि कसरी तपाईँको क्वालिटी कन्ट्रोल हुन्छ?
अहिले पनि बजारमा बोर्डरमा हेर्नुहोस् अहिले पनि त्यही चलिरहेको छ, त्यो वर्षौँदेखि त्यही चलिरहेको छ। त्यो उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर गरेर तपाईँहरूले पनि त मापदण्ड बनाउनु भएको होला, के छन् त्यस्ता? हामीले वैकल्पिक बजारमा हामीले कृषि उत्पादनदेखि सुरु गऱ्यौँ। हामीले चाहिँ सेफ फुड भनेर पनि बनाएका छौँ, जुन चाहिँ खान योग्य हाम्रो स्वास्थ्यको मानव स्वास्थ्यको लागि चाहिँ असर नपर्ने मापदण्डमा उत्पादन गरिनुपर्ने, त्यसको लागि सेफ फुडको छुट्टै बजार भनेर चाहिँ भनेका छौँ हामीले। हामीले किसान हाट बजारहरू भनेर ठाउँ ठाउँमा सार्वजनिक ठाउँहरूमा, किनभने हामीले कालीमाटीमा स्थान माग्यौँ, हामीलाई त्यो स्थान दिइएन, त्यसपछि सरकारी स्थानहरू चाहिँ हामीलाई उपलब्ध गराइयोस् भनेर हामी अभियानमा छौँ। उपलब्ध गराइएको छैन अहिलेसम्म होइन। कतिपय ठाउँ त यो ठाउँ उपयुक्त हुन्छ, हामीले हाम्रा नाममा दिनुहोस् भने होइन नि होइन, त्यो पनि गरेका छैनन् होइन, सरकारबाट त्यो काम पनि भएको छैन। र तपाईँको चाहिँ अर्को हामीले अहिले चाहिँ अलि जसरी जुत्तालाई सुनलाई तपाईँको चाहिँ एकदमै व्यवस्थित बनाएर राखिन्छ, त्योभन्दा महत्त्वपूर्ण चिज हो जो कन्टामिनेट हुन्छ, हामीले खाँदाखेरि तपाईँको कीटाणुहरूको तपाईँको प्रवेश भएर हामी बिरामी हुन्छौँ होइन। हामीले जे खान खोजेका हौँ त्यो नखाएर हामीले अरू विष खानुपर्ने हुन्छ, रोग खानुपर्ने हुन्छ। यस कारणले चाहिँ अलि यो बजार चाहिँ हामीले पनि जुत्ता पसल जस्तै सुन पसल जस्तै गरेर स्टलमा राम्रोसँग राखेर अनि राम्रोसँग प्याकिङ गरिएको, ग्रेडिङ गरिएको, धोइएको होइन र नापजाँच गरिएको बजारहरू हो हामीले सुरु गऱ्यौँ। हामीले किसानको पसल भनेर त्यस्तो सुरु गरेका छौँ। अनि नेटवर्क हामीले बनाएको छौँ, त्यसमा 20-22वटा नेटवर्कमा चाहिँ त्यस्तो सामानहरू आउँछन् र हामी त्यसमा चाहिँ वितरण गर्छौँ र चाहिँ बजारीकरण गरेर गर्छौँ। अनि त्यसमा हामी एमआरपी राख्छौँ, कतिमा बिक्री भयो किसानलाई थाहा हुन्छ होइन, कति सेवा लाग्यो, ढुवानी लाग्यो, तपाईँको ग्रेडिङ प्याकेजिङ गर्दाखेरि विशिष्टीकरणमा जाँदाखेरि लागेको सेवा कटाएर तपाईँको चाहिँ किसानहरूले यति पाउने, बजारीकरण गर्नेले यति पाउने भनेर हामीले विभिन्न आइटम अनुसारको विविधीकरण गरेर चाहिँ गरेका छौँ। यदि त्यो मापदण्ड पालना भएन भने चाहिँ के छ व्यवस्था? अब त्यो मुख्य कुरा त यो आफ्नो स्वास्थ्यको लागि हो, बेच्नेले पनि खानेले पनि यो स्वास्थ्यमा ख्याल गर्यो भने, उत्पादन गर्नेले विषादी हालेकै उत्पादन गर्यो भने त्यो बिक्री हुँदैन। अब किसानलाई त्यो छुट छैन हेर्नुहोस् होइन। अथवा विदेशबाट ल्याउने सामानहरू चाहिँ यो मापदण्डका छन् भनेर विषादीयुक्त त हामीले भनिदिइसक्यौँ होइन। हामीले त नापजाँच गरेर तपाईँ कालीमाटीमा आएको चाहिँ के अरे तरकारीहरूलाई, च्याउहरूलाई नापजाँच गरेर यो विषादीयुक्त छ भनेर बाहिर फाल्ने फोर्सपूर्वक दबावपूर्वक फाल्न पनि लगायौँ भनेपछि हामीले कतिपय चाहिँ भारतबाट आएका गोलभेडाहरू कालीमाटीमा फाल्यौँ पनि होइन, सडकमै फाल्यौँ पनि, फाल्न लगायौँ पनि। यो कामहरू चाहिँ हामीले चाहिँ गरेका छौँ। यो कुरा भनेको एउटा नागरिकको तर्फबाट गर्ने तपाईँको चाहिँ सामाजिक अभियान हो। सरकारले यस बनाएको नीति सही ढङ्गले कार्यान्वयन गरोस् भनेका छौँ होइन। अब सरकार पनि त्यसमा चाहिँ जिम्मेवार हुनु पर्यो, जवाफदेही हुनु पर्यो। बजारीकरण गर्नेहरू पनि, खानेहरू पनि, उत्पादन गर्नेहरू पनि, यो सबै हुनुपर्छ। हेर्नुहोस्, एउटा मात्रै भएर अब कानुन लगाएर चाहिँ भटाभट तपाईँको चाहिँ चोरीको जस्तो गरेर, ज्यान मारेको जस्तो गरेर थुन्ने अवस्था चाहिँ नेपालमा छैन यो क्षेत्रमा होइन। अब यसका केही तपाईँको चाहिँ अप्ठ्याराहरू पनि होलान् सरकारलाई होइन। अब मुख्य कुरा चाहिँ नैतिक कुरा हो। दोस्रो कुरा भनेको नीति नियमपूर्वक सबै चल्नुपर्छ भन्ने कुरा हो। अब यही गर्न सकिया छैन हामीले। कालीमाटीमा एउटा स्टल तपाईँको चाहिँ मूल्य अहिले भनौँ न त्यो अघोषित मूल्य भन्छ नि होइन, त्यो तपाईँको नाममा भएको स्टल मैले चलाउनु पर्ने भयो भने अहिले तपाईँको 5-7 करोडभन्दा घटीमा एउटा आउँदैन। अब व्यापार तपाईँको दिनमा केही नभए पनि तपाईँको 2-5 लाखको एउटा व्यापार त्यो स्टलबाट हुन्छ, अथवा तपाईँको चाहिँ कतिको करोडौँको व्यापार हुन्छ एकै दिनमा। त्यसलाई बिलबिचक गराउन सकेका छैन सरकारले होइन। अघि नै मैले भने क्षेत्रै कसको हो, मन्त्रालयको कुन मन्त्रालयको क्षेत्र हो भनेर अहिलेसम्म स्पष्ट छैन। यो खालका समस्याहरू छन्। त्यस कारणले नीतिगत तहमा हामीले के भनेका छौँ भने हामीलाई पनि नीतिले बाँध्नुहोस्, कर्मचारी पनि अनावश्यक कर्मचारी राखेर किसानको तपाईँको चाहिँ नाममा तलब दिने, पेन्सन दिने, सुविधा दिने काम नगर्नुहोस्। राष्ट्रिय कृषि नीतिहरू बनाउँदाखेरि त्यो ठाउँमा पनि किसानको सहभागिता बिना त्यस्ता नीतिहरू नबनाइयोस्, किसानलाई बाइपास गरेर नबनाइयोस्। र तपाईँको चाहिँ अहिले जति पनि हामीले यो तपाईँको विदेशी लगानीका कुराहरू आइरहेछ, छगलाबन्दीको कुरा आइरहेछ, प्रधानमन्त्री कृषि आधुनिकीकरणको कुराहरू आइरहेछ। यसमा तपाईँको किसानलाई बुझाएर
एउटा प्रक्रियाबाट तपाईँले त्यो नीतिलाई पास गर्ने र सरकारले किसानको हितमा हुन्छ भनेर किसानले एस्योर गरेको नीतिहरूलाई कार्यान्वयनमा ल्याउने, फेरि किसानकै मद्दतबाट कार्यान्वयनमा लाने र एक स्टेप गर्ने, दोस्रो स्टेप गर्न सकिएला त। जस्तै कोभिड पछि हजुर धेरै विदेशीका युवा नेपालमै कृषि क्षेत्रमा केही गर्छु भनेर फर्किए। हजुर फेरि बाध्यताले उनीहरू हातमा पासपोर्ट बोकेर विदेशिन बाध्य छन्। हो, सरकारबाट आशा गर्न सकिएला? अब एकैचोटि त्यो काम हुँदैन होइन। गौरी फन्टाबाट के अरे महाकाली चाहिँ तपाईँको नाङ्गै पौडेर आएका मान्छे पनि देश भनेर होइन कोभिडको बेलामा फेरि फर्केर भारत गए होइन। अब यतातिर विभिन्न देशले खुला छैन, नत्र भने पासपोर्टहरू तपाईँको लाख लाख पासपोर्टहरू यहाँ चाहिँ जम्मा भइसक्यो विदेश जानको निम्ति होइन। अब यो रोजगारीमा केही तपाईँले भनेको केही माटोप्रति र केही चाहिँ आफ्नो आत्मविश्वासप्रति र केही बजारीकरणमा केही तपाईँको कृषि नीतिमा पनि भएका सुधार सरकारले, स्थानीय सरकारले लगायत सबै सरकारले चाहिँ तपाईँ यो कामहरू एउटा चाहिँ आकर्षण भनौँ न कृषि क्षेत्रमा यो पनि बढेको छ होइन। तर एकैचोटि तपाईँले भने जस्तो रोक्न त सकिन्न, तर एउटा गुड साइन चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ उज्यालो छ है कृषि क्षेत्रमा, यताबाट हामी उज्यालोतर्फ पुगिन्छ भन्ने हामीले गऱ्यौँ भने त सकिने रहेछ नि। जस्तै गुल्मीको रेसुङ्गा नगरपालिकाले त्यहाँका कृषि उपजहरू चाहिँ नगरपालिका घर घरमै गएर उठाइदिएर हाटमा बिक्री गर्ने गरेका छन् क्या। स्थानीय सरकारले त त्यो गर्न सकेको अवस्था छ भने सरकारले यो एउटा नीति मात्र त्यो खालको बनाइदियो भने त धेरै राम्रो हुने थियो नि कृषकलाई होइन। यो राम्रो हुन्छ, तर यो समग्र कृषि क्षेत्रमा यो गर्नै पर्छ, एउटा स्टेप हो। तर 50% हामी यो लेभलमा पुगेपछि हामी व्यवसायीकरणमा जानुपर्छ, हामी उद्योगमा जानुपर्छ, हामीले एक्सपोर्टै गर्नुपर्छ होइन। अब अहिले चाहिँ तपाईँको स्थानीय तहहरूले त्यो गर्दाखेरि कम्तीमा के हुन्छ भने कति के उत्पादन हुने रहेछ, कति मान्छे त्यो स्थानीय तहमा चाहिँ कति मान्छे चाहिँ तपाईँको कृषि क्षेत्रमा रहेछन् र के सम्भावना रहेछ भन्ने कुरो चाहिँ एउटा स्पष्ट आउँछ र त्यसलाई त्यहाँबाट अगाडि बढ्नलाई, कृषिको विकास गर्नलाई अथवा तपाईँको समग्र समृद्धिको विकास गर्नलाई तपाईँको चाहिँ एउटा बाटो खुल्छ, कसै ढुङ्गा हुन्छ, नहुने होइन। तर त्यो सँगसँगै हामीले हाम्रो आय बढाउने चिज पनि सँगसँगै के अरे जोडेर लैजानुपर्छ। जस्तो अहिले हामी ब्ल्याक राइस उत्पादन गरिरहेछौँ। ब्ल्याक राइस हामीले उत्पादन नगर्दासम्म, नेपालमा नहुँदासम्म रामदेव बरु लगायतले यहाँ 750 रुपियाँ बेच्थे, अहिले भाटपटेनीले 400 450 मा बेच्छ। हामी भाटपटेनीलाई हामी त्यो ब्ल्याक राइस दिन्छौँ भनेपछि अब रिटेलमै त्यो रेटमा घटेको छ। तर धेरै हुने बित्तिकै त ब्ल्याक राइस त धेरै चामलमा अलिकति चाहिँ 1 किलो चामलमा तपाईँको चाहिँ 300-400 ग्राम मिसाएर पकाइन्छ, त्योभन्दा बढी खान जरुरी पनि छैन। भनेपछि त्यसको त मूल्य धेरै पाइयो। अरू चामल 100 रुपियाँमा पाइन्छ, त्यसलाई चाहिँ 400 पर्ने भयो भनेपछि त्यो चामल एक्सपोर्ट गरेर तपाईँको डलर ल्याउन पाइयो भनेको हामी तपाईँको व्यापार घाटालाई दुईटा कुरा छन्। रोजगारी गरेर रेमिटेन्स पठाएर कहिले पनि त्यो व्यापार घाटा, अहिले त हामी त्यसरी नै व्यापार घाटा चाहिँ चुक्ता गरिरहेछौँ नि। त्यो त गरेर कुनै पनि मुलुक अगाडि बढ्दैन, न जीवन अगाडि बढ्छ न देश अगाडि बढ्छ। अब सरकारले कृषि क्षेत्रबाटै उत्पादन गरेर निर्यात बढाउने अनि व्यापार घाटा घटाउने भनेर जुन एफडिआई वैदेशिक लगानी चाहिँ अब सिधै लगानी गर्न पाउने गरी विदेशीहरूले लगानी गर्न पाउने नीति होइन निर्णय गरिसकेको छ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब मैले यसलाई व्यक्तिगत विचार भन्छु, मैले जति बुझेको छु म व्यक्तिगत विचार सेयर गर्छु तपाईँसँग। मुख्य गरेर तपाईँको विदेशी लगानी यहाँ नाफा लिएर जान लाउने हो। यो कृषि क्षेत्रमा नाफा लिएर जान हाम्रो आफ्नै अहिले हामीले गफ गरेको आफ्नै सरकारको, किसानको, बजारीकरण एक्टरहरूको सबैको तपाईँको भद्रगोल छ। सजिलोसँग यसमा नाफा गरेर जान सकिँदैन। एक नम्बर चिज उसले नाफा लानलाई मात्रै आएको हो भने त्यो म पत्याउँदिनँ। उत्पादनको क्षेत्रमा हेर्नुहोस् है, जडीबुटीमा चाहिँ हुन्छ। फेरि जडीबुटीमा चाहिँ महँगा जडीबुटीहरू नेपालमा हुन्छन्, त्यसलाई उत्पादन गरेर उसले चाहिँ तपाईँको बढी मुनाफा लान सक्छ। भोलि उस चाहिँ हामीले गर्छु भन्दाखेरि नपाउने अवस्था पनि आउन सक्छ। यसमा हामी जडीबुटीमा चाहिँ डराउनु पर्छ। त्यसको लागि त नीतिगत रूपमा सरकारले पनि के गर्ला नि त? त्यही त नीतिगत हिसाबले सरकारले जाने चिज चाहिँ अघि नै मैले भने कार्यान्वयन हुने खालको चाहिँ गयो भने चाहिँ हुन्छ।
त्यसको यो एफडिआईमा पनि तपाईँको वैदेशिक लगानी, कृषिमा वैदेशिक लगानीको निम्ति पनि किसानहरूको चाहिँ थुप्रै चिजहरू गरेर हामी किसानलाई यहाँ वर्गीकरण गर्नुपर्ने छ, परिचय पत्र दिनुपर्ने छ, बाँच्ने आधार, न्यूनतम बाँच्ने आधार चाहिँ तोकिदिनुपर्ने छ। हामी आफै पनि नेपालकै कृषक भनौँ या कृषिमा लगानी गर्नेहरूले पनि पर्याप्त उत्पादन दिन सकेका छैनन् हैन। सिमेन्ट उत्पादन गरेर त्यसलाई बजारीकरण तपाईँले भन्नुभएको जस्तो गर्न सकेको पनि अवस्था छैन। यो अवस्थामा विदेशी लगानी भित्र्याएर मुलुकमै एक खालको ठुलो परिमाणमा उत्पादन गरेर त्यो मुलुकभित्र वितरण गरिसकेपछि पनि त निर्यात गर्न सकिएला नि त। अब त्यो तरिकाले सरकारले सोचेको पनि हुनसक्छ। यो कमोडिटीहरूको चाहिँ तपाईँको के हुँदो रहेछ नि, जस्तो अहिले मैले ब्ल्याक राइस भने नि त्यस्तै गरेर हामीलाई चाहिएको छ मकै होइन, अनि ब्ल्याक राइस उत्पादन गरियो भनेपछि अब केही फुड ह्याबिट चेन्ज गरेर तपाईँको चाहिँ मकैको सट्टा ब्ल्याक राइस त खान सकिएला, तर मकै नै चाहिने ठाउँमा होइन, भुटेर खान त चामल भएन, मकै चाहियो। उसिनेर खान त भात हुन्छ चामल त उसिन्दाखेरि होइन, हामी त मकै उसिनेर पनि खान्छौँ नि। अब यस्तो चिजहरू चाहिँ छ। त्यो चाहिँ कस्तो हुन्छ नि, चिजको कमोडिटीको ब्रान्डिङ भइसकेपछि त्यसले बजार चाहिँ तपाईँ हामीलाई यो लोकल हो, यो रेसुङ्गाको हो, यो नेपालको हो भनेर पर्खेर बस्दैन। त्यसले बजार तपाईँ अन्तर्राष्ट्रिय बजार खोज्नै पर्ने हुन्छ। बजारीकरणको चाहिँ त्यो हुन्छ। जुन अघि मैले भनेको थिएँ न्यूनतम बाँच्ने आधार, किसानको न्यूनतम बाँच्ने आधार चाहिँ राज्यले एउटा मापदण्ड बनाएर तोकिदिनुपर्छ। त्यस पछाडि आउने एफडिआईले उसको बाँच्ने आधारलाई चाहिँ जुन बेसिक छ न्यूनतम आधारलाई त्यसले चाहिँ हनन गर्छ, त्यसले अप्ठ्यारो पार्छ भने त्यो रोकिनुपर्छ। किनभने यो देश हाम्रो हो, हामी कृषि गर्छु भन्दाखेरि कृषि गरिरहेको मान्छेले उसको बाँच्ने आधारै चाहिँ हनन हुने गरी चाहिँ भएन। अहिले यो सडकमा देखिएको जुन विरोधहरू यसैका लागि अब यो त राजनीतिक ढङ्गले आएको छ हेर्नुहोस् होइन। कसो गर्दाखेरि अब सर्लक्कै यहाँ चाहिँ तपाईँको चाहिँ सरकारले तपाईँको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि दुईवटा चिज आएको छ। एउटा विघटन सही हो भन्ने, एउटा चाहिँ तपाईँको चाहिँ प्रतिगमन भयो भन्ने कुरो आएको छ भनेपछि एउटा पक्षले चाहिँ त्यो कुरा ल्याएको हो होइन। यसमा चाहिँ म के भन्छु भने हामीले रोजगारीलाई हेर्ने हो भने एफडिआई आएर गरिब भएका देशहरू कति छन् त्यो हेर्नु पर्यो हामीले। एफडिआईले मैले संसारमा देखे मध्येमा धन्नै 70-80 देशमा कृषिको वैदेशिक लगानी प्रत्यक्ष देखिन्छ। ती देशहरूमा एफडिआईले मद्दतै गरेको छ, एक नम्बर चिज। अर्को बजारीकरणमा यसले चाहिँ काम गर्ने भनेको छ, त्यो भएर बजारीकरण हाम्रोभन्दा पहुँच उनीहरूको छ। अर्को कुरा एफडिआई आउँदाखेरि तपाईँको प्रविधि आउँछ होइन, प्रविधि पनि हस्तान्तरण हुन्छ। अर्को कुरा तपाईँको चाहिँ नलेज डेभलपमेन्टको कुरा छ। हामी यहाँ जमानादेखि रामपुर पक्लिवा पढै छौँ होइन, अनि त्यहाँबाट पढेको मान्छे चाहिँ खालि कृषिको चाहिँ तपाईँको एमएससी गरेको मान्छे, बिएससी एजी गरेको मान्छे ब्याङ्कमा जाहिर मात्रै खान खोज्छ, अन्त मात्रै जाहिर खान खोज्छ भनेपछि कृषि गर्न खोज्दैन, कृषिमा जाहिर खान खोज्दैन। अनि अघि नै मैले भने हामी सहसचिवको मात्रै तपाईँको चाहिँ 370-72 जना चाहिँ सहसचिव मात्रै पालेर बसेका छौँ हामीले चाहिँ। उहाँहरू विभिन्न नीतिगत हिसाबले विविध तपाईँको चाहिँ क्षेत्रमा उहाँहरूको जिम्मेवारी देखिन्छ। नीतिगत हिसाबले हेर्दा कार्यान्वयनमा जिरो छ। त्यस कारणले यो नहुने चिज एउटा आवश्यक चिज के हो भनेर हेर्नुपर्छ। अर्को कुरा हाम्रो अब राष्ट्रियतामाथि नै खतरा हुने भयो होइन, हाम्रो बाँच्ने आधार र हाम्रो राष्ट्रियतामाथि खतरा हुने भयो भने त्यो आउनु भएन। हामी आफै पनि नगर्ने अनि तपाईँको हामीलाई सहज हुने ढङ्गले यहाँ त बाँच्ने कुरा छ, खाने कुरा छ। किसानको छोरो आज अरबमा किन चाहिँ तपाईँको 45 डिग्रीको घाममा काँसको जरा उखाल्न किन गएको छ, मलेसियामा रबर ट्यापिङ गर्न किन गएको छ भन्दा यहाँ तपाईँको रोजगारी नभएर गएको छ। किसानकै छोरो हो, कृषि गरेर हुन्थ्यो भने उसले त्यो पेसा छोडेर त्यहाँ गएर चाहिँ अर्काको भेडा चराउँदैन, उसले काँस उखाल्दैन। भनेपछि बाँच्ने आधार, न्यूनतम बाँच्ने आधार चाहिँ सुनिश्चित नगर्ने अनि तपाईँको विभिन्न अरू राजनीतिक तपाईँको चाहिँ ठुला ठुला राजनीतिक मुद्दामा आम किसानलाई तपाईँको चाहिँ यो मुभले असर पार्छ कि तपाईँको बाँच्ने भरे के खाने भन्ने, के काम गर्ने, बालबच्चा कसरी पढाउने भन्ने चिजले चाहिँ तपाईँको असर पार्छ। बहुसङ्ख्यकको निम्ति, किसानका निम्ति चाहिँ के हो भनेर हिजो तपाईँको त्यो त्यहाँ लड्ने अखिल नेपाल किसान महासङ्घ लगायतका चाहिँ तपाईँको चाहिँ
त्यत्र महासङ्घहरू चाहिँ हिजो चाहिँ यो विषय हामीले सडकमा त हामी छौँ नि, बजारीकरण सञ्जाल छ नि भनेपछि विषादीको मुद्दा उठाउँदा, बजारीकरणको मुद्दा उठाउँदा, उत्पादन लागतको कुरा उठाउँदाखेरि तपाईँको चाहिँ अरू विविध चाहिँ नीतिगत कुराहरू लिएर सडकमा जाँदाखेरि चाहिँ ऐक्यबद्धता जाहेर गर्न नसक्ने। अनि अहिले चाहिँ तपाईँको चाहिँ हामी एकजुट भएर हामी यति धेरै भयौँ यो गऱ्यौँ भन्नेको कुनै अर्थ छैन। अघि नै मैले भने किसानले नजान्दाखेरि किसानको आफ्नो उत्पादनले आफ्नै बजार चाहिँ तपाईँको घटाइरहेको छ भने क्षेत्रमा योजना बनाउन हरेक विगतका हरेक सरकार चुकेकै हो नि, मान्नुहुन्छ नि? त्यो एकदमै हो। त्यही कारण पनि अहिले हामी यो समस्यामा छौँ। हो, त्यस कारणले एउटा बोर्ड बन्नुपर्छ। हामीले आयोग बनेर केही होला भनेको थियौँ, आयोग बन्यो, किसान आयोग बन्यो। अब हामीले गर्नुपर्ने यी चिजहरूमा न्यूनतम काम गर्न सकिरहेको छैन भनेपछि अब अधिकार सम्पन्न एउटा प्राधिकरण या बोर्ड बनाउनु पर्यो, त्यसमा किसानको प्रतिनिधित्व हुनु पर्यो। हामी सरकारलाई सहयोग गर्छौँ, बजारीकरण पनि सहयोग गर्छौँ, उद्यमशीलता तपाईँको भ्यालु चेन्जको चाहिँ उत्पादनहरू बनाउनेमा बाई प्रोडक्ट बनाउनेमा पनि सहयोग गर्छौँ, तपाईँको उत्पादन क्वालिटी र क्वान्टिटीमा पनि सहयोग गर्छौँ। अनि त्यस पछाडि यो चिजमा चाहिँ वैदेशिक लगानी गर्न पाउने भनेर राखिदिनु पायो भने त किसानलाई नि असर परेन, देशलाई पनि असर परेन। त्यसले त हाम्रो रोजगारी जेनेरेटिभ भयो, पैसा आयो, प्रविधि आयो, अलिकति हाम्रो जिडिएफमा त त्यसले त योगदान गर्ने भयो वैदेशिक लगानीले। नेपालीले गर्न नसक्ने कृषि क्षेत्र जुन छ त्यसको पहिचान गरेर विदेशीलाई दिन सक्नु पर्यो, त्यो भन्न खोज्नु भएको हो। उपजमा होइन, तपाईँको कमोडिटीमा र तपाईँको चाहिँ अरू क्षेत्रमा त्यसरी चाहिँ जान सकिने भयो। कतिपय क्षेत्रमा नेपाली कृषकहरू आत्मनिर्भर भइसकेको होइन बताउन थालेका छन्। ती क्षेत्रहरूलाई संरक्षण गरेर अरू क्षेत्रहरूलाई वैदेशिक लगानी खुल्ला गर्नुपर्छ, यही हो नि मान्यता। अब यो बजारीकरणकै सवाल फेरि पनि जोडौँ। तपाईँहरू काठमाडौँ उपत्यकामा मात्र केन्द्रित हुनुहुन्छ कि या मुख्य मुख्य सहरमा मात्र केन्द्रित हुनुहुन्छ कि 77वटै जिल्लामा? अब यसलाई चाहिँ मैले अघि नै भने बजारीकरण चाहिँ जस्तो हामीले दार्जुलाको मौसमी भन्दो रहेछ, त्यहाँ हाम्रो यहाँको जुनार जस्तैलाई हामीले चाहिँ काठमाडौँमा लिएर आयौँ। अब दार्जुलाको उत्पादन काठमाडौँ बजार हो क्या, काठमाडौँमा गोलभेडा उत्पादन हुन्छ, भारतसम्म पुग्छ। भारतले गोलभेडा रोक्यो भनेर हामी पराएर आन्दोलनमा गयौँ। ल हेर्नुहोस्, भनेपछि हामीले बजारीकरणको त्यस्तो ठुलो चाहिँ तपाईँको चाहिँ सञ्जालहरू चाहिँ स्थानीय तहहरूमा जिल्लाहरूमा पुर्याउन सकेको छैन, त्यो सम्भव पनि छैन। हामीसँग त्यो स्रोत साधन पनि छैन। हामीले किसान चाहिँ 1 रुपियाँ ल्याउने छैन, हामीले बजारीकरण चाहिँ 1 रुपियाँ ल्याउने छैन। हाम्रो एउटा तपाईँको सोपूर्त रूपबाट हामीले के गर्न सकिन्छ, न सरकारसँग ल्याएको छौँ न कुनै आइएनजिओसँग ल्याएको छौँ। सोपूर्त रूपले के गर्न सकिँदो रहेछ त हामीले विदेश पनि हेरियो, युवाहरू पनि हो, अब अलिअलि पत्रकारितामा पनि नलेज छ, पहुँच छ, सूचना प्रविधिमा पनि, भनेपछि हामीले गर्दा केही हुन्छ कि भनेर हामी लागेको, हामीले धेरै चिज गरेर देखायौँ। अब यो क्षेत्रमा लाग्ने कुरालाई चाहिँ नीतिगत रूपमा राखेर हरेक स्थानीय तहमा पुर्याउन सकिन्छ नि, सकिँदैन र आफैले गर्न नसके पनि सक्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ। नत्र आम 60% किसानले हो कसैले नगरे पनि हामी आफै गर्न सक्छौँ भनेर उनीहरू एकत्रित भएर तपाईँको एकदमै एकीकृत भएर चाहिँ आउन सक्नुपर्छ अनि गर्न सकिन्छ। त्यो पनि सम्भव छैन। झन्डै 200-300 वटा सङ्घ महासङ्घहरू छ होइन। कृषि क्षेत्र तपाईँको 30-40 वर्षदेखि जहाँको त्यहीँ छ, अगाडि बढ्न सकेको छ। यही 20 वर्ष कृषि रणनीति सुरु भएको नि अहिले 4 वर्ष 5 वर्ष भयो। त्यो भित्र प्रधानमन्त्री कृषि आधुनिकीकरण छ, एफडिआई पनि त्यहीभित्र छ। यी प्रतिनिधित्व जो हुनुहुन्थ्यो उहाँहरूले यो गर्नुहुन्छ हुँदैन, यो भूमि ब्याङ्कको कुराहरू छ, एफडिआईको कुराहरू छ, तपाईँ कर्पोरेट कृषिको कुरा। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँले भन्न खोज्नुभएको जति पनि योजना आए हजुर त्यो कार्यान्वयनै हुन सकेन। हजुर वास्तवमा त्यही हो। अलिकति आकर्षण चाहिँ अहिले अब बिमामा भन्नुहोस् होइन, उत्पादनमा स्थानीय तहहरूले अहिले तपाईँले भन्नु पनि भयो होइन, त्यसमा उत्पादनमा आधारित अनुदान, तपाईँको चाहिँ मेसिनरीमा अनुदान होइन, यो अरू ऋणमा तपाईँको चाहिँ यो के अरे चाहिँ के भन्छ सहुलियतपूर्ण चाहिँ ऋण होइन, ब्याजमा सहुलियत भएको ऋण, यी सबै आएका छन् तर कृषकको पहुँचमा छैन। कृषकको पहुँचमा अझै पनि छैन। तपाईँले यो सहुलियत ऋण आइसकेपछि धेरै जसो ब्याङ्कहरूले आफैले अरबको कृषि कम्पनी खोलेको छ कि सहुलियतपूर्ण ऋण त्यो अरब चाहिँ किसान कहाँ जानु पर्थ्यो, अरबपति आफैले
राखेका छौँ। उपयोग गरिरहेका छन्। यतातर्फ हाम्रो ध्यान कसरी छिर्ने यसलाई अब? त्यही हो, एउटा सरकारले त्यसमा कन्ट्रोल मेकानिजम ल्याउनु पर्यो। अर्को किसान आफै बहुसङ्ख्यकले होइन, चौधरी जतिकै धनी हुन त तपाईँको चाहिँ किसानहरूको त्यो कारोबार एकै ठाउँमा हालिदिने हो भने, कालीमाटी तरकारी बजार लगायतको 2टा जति बजारको चाहिँ हालिदिने हो भने पनि चौधरीको जति कारोबार भइहाल्छ नि। भने जति चाहिँ हामी चौधरीलाई चाहिँ अरबपति मान्छौँ, त्यसरी नै चाहिँ कि त्यो भने समाजवादी मोडल भयो होइन। किसानहरू चाहिँ सबै धनी हुने, एकैजोडी धनी हुने होइन, ठुलो हुने। अब अहिले पुँजीवादी मोडल भने एउटा व्यक्ति धनी हुने, ठुलो हुने, त्यस्तो छ। त्यो सरकारले हामी समाजवादतर्फ जाँदैछौँ भनेपछि त बहुसङ्ख्यकको हितको निम्ति होइन, स्टेक होल्डरहरूको, सरकारवालाको हितको निम्ति भन्दा बाहिर व्यक्तिको हितमा जान भएन। त्यसलाई कन्ट्रोल मेकानिजम ल्याउनु पर्यो। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको अर्थ राजनीतिमा कृषि उत्पादन र यसको बजारीकरणको सन्दर्भ जोड्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कृषि उत्पादन तथा बजारीकरण सञ्जालका संयोजक रमेश टुफानज्यू। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिले बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।